दार्जिलिङ नगरपालिकाले एक प्रेस विज्ञप्ति जारी गरेर दार्जिलिङ नगरपालिका क्षेत्रहरूलाई विभिन्न प्रकारको तारहरूले छोपेको हुनाले गर्दा ती तारहरूलाई कसरी हटाउन सकिन्छ भन्ने विषयलाई ध्यानमा राख्दै भोलि बिहिबार दार्जिलिङ नगरपालिकाले 2 बजी बैठक डाकेको छ। आयोजित बैठकमा जियो, बिएसएनएल जस्ता धेरै कम्पनीहरूले तार बिछाएकोले बाहिरका पर्यटकहरूले हाम्रो हिमाल सुन्दर प्राकृतिक मनोरम दृश्यहरू फोटो खिच्न चाहन्छन्, तर यस्ता तारहरूले बाधा भइरहेकोले यस कुरालाई ध्यानमा राख्दै दार्जिलिङ नगरपालिकाले यसप्रति पहल गरेको पनि जानकारी नगरपालिकाको पक्षबाट दिएको छ। नमस्कार, म विष्णु मल्ल, दार्जिलिङ नगरपालिकाको 7 नम्बर वार्डको पार्षद। मसँग हुनुहुन्छ मिस पेमिला दोर्जे भुटिया, 16 नम्बर वार्डको पार्षद, अनि मसँग सुषमा लामाजी हुनुहुन्छ, उहाँ 12 नम्बर वार्डको पार्षदिका हुनुहुन्छ। र हामी दार्जिलिङ नगरपालिकाको अहिले एउटा ठुलो प्रयास रहेको छ, दार्जिलिङ एउटा कस्तो जग्गा भएको छ भनेदेखिको यसलाई दार्जिलिङ नभनेर मानिसहरूले तारजिलिङ पनि भन्ने गर्छन्, किनभने यहाँ जताततै केबलको तारहरू देखिन्छ। यो तारहरूलाई कसरी चाहिँ सठिक रूपले यसहरूलाई कसरी हुन्छ हटाउने, भिआइपी एरियाजहरूबाट यसलाई अलिकति टाढो राख्ने हाम्रो प्रयास रहेको छ, किनभनेदेखिको कतिवटा पर्यटक जग्गाहरू छन् जहाँबाट मानिसहरूले सेल्फी लिन्छन्, फोटोग्राफ्स, यसमा तारहरूले धेरै नै डिस्टर्ब भएर गएको छ। त्यस कारणले गर्दा यी तारहरूलाई हटाउनको निम्ति हामीले भोलि 29 तारिक 29/9/2022 अढाई बजेको समय 2:30 जति पनि हाम्रा केबल अपरेटर्सहरू छन्, जस्तै जियो भयो, एयरटेल इत्यादि ठुला, बिएसएनएल, उहाँहरूलाई सबैलाई हामीले निम्त्याएका छौँ, अनि हाम्रो जति पनि लोकल केबल अपरेटर्सहरू हुनुहुन्छ उहाँहरूको चाहिँ एउटा सिङ्गल कुनै एडमिनिस्ट्रेटिभ बडी नभएकोले गर्दाखेरि हामीले उहाँहरूलाई व्यक्तिगत चिठी पठाउन सकेनौँ, र तपाईँहरूले पनि यो हाम्रो निमन्त्रणालाई स्वीकार गरिदिनुहुन्छ भन्ने हामीले आशा राखेको छौँ। जति पनि लोकल केबल अपरेटर्सहरू हुनुहुन्छ उहाँहरू पनि भोलि हाम्रो यहाँ कन्फरेन्स हलमा 2:30 दया गरेर आइदिएर दार्जिलिङलाई हामीले कसरी सुन्दरीकरण गर्न सक्छौँ यो विषयमा हामीले सबैजनाको सुझाव लिएर यसलाई सफल बनाउने प्रयास गरौँ, सबैजना मिलेर नै यसलाई सफल बनाउँछ भन्ने मेरो विश्वास छ। हजुरहरूलाई फेरि पनि निमन्त्रणा दिँदै आजको यो मेरो छोटो वक्तव्य यहीँ नै समाप्त गर्दछु। धन्यवाद।